नेपाली सेवाको गनी नमस्कार कार्यक्रममा सत्ता साझेदार दलहरूद्वारा सरकारलाई सघाउन भन्दै समन्वय समिति गठन गर्ने निर्णय प्रत्येक दलबाट दुई दुईजना गरेर दसजना एकजना मन्त्रीजी रहने गरी एघार बनाउने निर्णय भयो ग्लास्गोमा जारी जलवायु सम्मेलनबाट नेपाल जस्ता देशलाई प्रत्यक्ष लाभ हुने के कस्ता सङ्केत देखिएका छन् समग्रमा जे जति भएका छन् नेपाल देशको स्तरमा आएर त्यसले के अर्थ राख्छ भन्ने विश्लेषण गर्नलाई केही समय लाग्छ बिबिसीका वातावरण सम्वाददाता नवीन सिंह खड्का हिमाली जिल्लाहरूमा स्याउ खेतीमा बढ्दो चुनौतीबारे एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा अफगानिस्तानमा आसन्न हिउँदमा भोकमरीको अवस्था अझ नराम्रो हुन सक्ने सङ्केत सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार समाचार पोखरेलबाट सुन्नुहोस् पोल्यान्डको रक्षा मन्त्रालयले ठुलो सङ्ख्यामा आप्रवासीहरू बेलारुसबाट आफ्नो देशतर्फ जबरजस्ती आइरहेको एउटा भिडियो फुटेज सार्वजनिक गरेको छ पोल्यान्डले बेलारुसलाई आप्रवासीहरूलाई आफ्नो देशतर्फ अवैध रूपमा प्रवेश गर्न प्रोत्साहन गरेको आरोप लगाइरहेका बेला उक्त भिडियो सार्वजनिक गरिएको हो उक्त भिडियोमा आप्रवासीहरूले सीमा क्षेत्रका तारहरू काटेर पोल्यान्ड प्रवेश गर्न खोजेको देखिन्छ पोलिस सैनिकहरूले उनीहरूलाई त्यहाँबाट भगाउने कोसिस गरेका छन् नेटोले उक्त अवस्थाप्रति चिन्ता व्यक्त गर्दै सदस्य राष्ट्रहरूको सुरक्षाका लागि सहयोग गर्न तयार रहेको बताएको छ बिबिसीका पोल एडम्स भन्छन् महिनौदेखि यु सदस्यहरूले बेलारुसलाई आप्रवासीहरूलाई अवैध रूपमा पोल्यान्ड लिथुअानिया र लादवियामा प्रवेश गर्न प्रोत्साहन गरेको आरोप लगाइरहेका छन् आप्रवासी मध्ये अधिकांश मध्यपूर्वका छन् संवाददाताको भनाई संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनका क्रममा युकेको ग्लास्गोमा भेला भएका विभिन्न सरकारका मन्त्रीहरूलाई गत साता विश्व नेताहरूले जनाएका प्रतिबद्धतालाई पूरा गर्न दबाब परेको छ उक्त सम्मेलनका अध्यक्ष सा आलोक शर्माले उत्सर्जन कटौती र अन्य महत्त्वकांशी प्रतिबद्धताहरू पारदर्शी र स्पष्ट हुनै पर्ने बताएका छन् यो सातामा यातायात र सहरी क्षेत्रबाट उत्पन्न हुने प्रदूषण कटौतीबारे थप प्रतिबद्धता आउने अपेक्षा गरिएको छ गत साता सम्मेलनमा वन विनाश अन्त्य गर्ने र मिथेन ग्यास उत्सर्जन घटाउने महत्वपूर्ण प्रतिबद्धताहरू जनाइएका थिए सम्मेलनमा पुगेका पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामाले जलवायु परिवर्तनका कारण विशेष गरी टापु राष्ट्रहरू जोखिममा रहेको बताएका छन् उद्धारकर्ताहरूले नेपालको दुर्गम हिमाली क्षेत्रमा दुई सातादेखि हराइरहेका तीनजना फ्रेन्च पर्वतारोहीको सप फेला पारेका छन् एउटा हिम पहिरोमा परेर उनीहरू बेपत्ता भएको बताइएको थियो उनीहरू सगरमाथा नजिकैको सात हजार मिटर अग्लो एउटा हिमाल चढ्न त्यहाँ पुगेका थिए करिब दुई अघि मात्र उनीहरूसँग सम्पर्क हुन सकेको थियो मौसम खराब भएका कारण उनीहरूको खोजी कार्यमा अवरोध उत्पन्न भएको थियो तो बीबीसी नेपाली सेवाबाट भएको छ अफगानिस्तानमा आउँदो हिउँदमा डरलाग्दो भोकमरीको त्रास देखिएको विवरण आएका छन् त्यहाँ बिस्तारै ठिर्याउने जाडो बढ्न थालेको छ केही स्थानमा खडेरी परेकाले सम्भावित विपदलाई अझ डरलाग्दो बनाउने चिन्ता बढेको छ सहायता निकायका अधिकारीहरूले विश्व नेता र विश्वका धनीहरूलाई अफगानिस्तानलाई सहयोग गर्न आग्रह गरेका छन् विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक डेभिड बिस्लीले भने विश्वका imagine... सबै नेताहरू सबै खरबपतिहरू सम्झनुहोस् तपाईँकी सानी छोरी वा तपाईँको सानो छोरा वा तपाईँका नातिनातिना भोकले मर्दैछन् त्यस्तो बेला तपाईँले सक्तो सहयोग गर्नुहुन्छ र जब संसारमा आजको दिनमा चार सय खर्ब डलर बराबरको सम्पत्ति छ तपाईँले केही नगर्दा लाज लाग्नुपर्छ विश्व खाद्य कार्यक्रम निर्देशकको भनाई पाकिस्तानका प्रधानमन्त्री इमरान खानका एक सल्लाहकारले सुन्दर पुरुषहरू हुँदाहुँदै विभिन्न उत्पादनको प्रवर्धनका लागि विज्ञापनमा महिलाको प्रयोगबारे प्रश्न उठाएका छन् धार्मिक सद्भाव सम्बन्धी प्रधानमन्त्रीका विशेष प्रतिनिधि ताहिर अस्रफीले विज्ञापनका लागि महिलाहरूको अनावश्यक रूपमा प्रयोग गर्न नहुने बताए र चिनिया अन्तरिक्ष यात्री वाङ यापिङ अन्तरिक्षमा हिँड्ने प्रथम महिला बनेकी छन् चिनको तियानगोङ अन्तरिक्ष केन्द्रमा परीक्षणहरू गर्न तथा उपकरणहरू जडानमा सघाउन ओर्लिएकी उनले उक्त कीर्तिमान बनाएकी हुन् यो बिबिसी नेपाली सेवा हो पुनः स्वागत छ सत्तारूढ पाँच दलीय गठबन्धनको अघि साँझ सम्पन्न बैठकले सरकार सञ्चालनमा सहयोग गर्नका लागि भन्दै एउटा समन्वय समिति बनाउने निर्णय गरेको बैठकमा सहभागी नेताहरूले बताएका छन् समितिमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका दुई दुईजना र एकजना मन्त्री सदस्य रहने बताइएको छ यसै सन्दर्भमा बैठकमा सहभागी जनता समाजवादी पार्टीका नेता अशोक राईसँग हामीले केही बेर अघि बैठकले गरेको खास निर्णय के हो भनेर सोधेका थियौ पाँच दलीय चाहिँ समन्वय समिति बनाउने सम्बन्धमा नीतिगत निर्णयहरू भए यो कति सदस्य हो प्रत्येक दलबाट दुई दुईजना गरेर दसजना एकजना मन्त्रीजी रहने गरी एघार जनाको बनाउने निर्णय भयो एक दलले चाहिँ आलो पालो संयोजन गर्ने दुई दुई महिनाको दरले र सुरुमा नेपाली कंग्रेसले संयोजन गर्ने क्रमशः माओवादी एकीकृत समाजवादी जनता समाजवादी र जनमोर्चा

काम चाहिँ नै अब पाँच दलीय गठबन्धनलाई चाहिँ नि सुव्यवस्थित सुगठित सुसञ्चालित गर्ने समझदारी पूर्ण वातावरणमा यसलाई अगाडि बढाउनको निम्ति भूमिका खेल्ने सरकारलाई चाहिने काममा सहयोग गर्ने आदि यसले गर्छ पहिले पनि एउ उचरी संयन्त्रको कुरा उठाएको बेलामा चाहिँ सरकार बाहिरबाट यो संविधानले नचिन्ने समिति बनाउन भनेर प्रश्न उठाएको थियो अब यो समन्वय समिति माथि पनि प्रश्न चाहिँ मान्छेले उठाइरहेछन् नि यो चाहिँ दलहरूको बिच आपसी समन्वयको लागि हो दलहरू सरकारमा पनि भएको हुनाले स्वाभाविक रूपमा सरकारलाई सहयोग गर्नु उनीहरूको जिम्मेदारी पनि हुन जान्छ यो संविधानसँग चाहिँ बाँच्ने प्रश्न होइन भनेपछि यो सरकार सञ्चालनमा यो समन्वय समितिको हस्तक्षेप हुँदैन भन्न खोज्नु भए अब हुने कुरो भयो सहयोग गर्ने कुरा हो सहयोग भन्नाले अब सहयोग भनेको त विभिन्न किसिमले हुन्छ नि सुझावहरू दिएर अब चाहिँ के छ भन्दाखेरि राम्रा कामहरू गरेको प्रशंसा गरेर अलिकति कमजोरीहरू देखियो भने आलोचना गरेर सुधार्नका निम्ति सुझावहरू दिएर विभिन्न हिसाब हुन सहयोग अनि यो समितिमा प्रधानमन्त्री शेरबहादुर देउबा चाहिँ सदस्य नरहेको भन्ने पनि समाचारहरू आइरहेछन् होइन अब हो उहाँ पनि समितिको सदस्यको रूपमा हुनुहुन्न उहाँ प्रधानमन्त्री हो यहाँले भने जस्तै अब उहाँ रहँदाखेरि अलिकन अब संवैधानिक प्रश्नहरू कानुनी प्रश्नहरू भाविक प्रश्नहरू अनेकपरि रायहरू चाहिँ आउन सक्छ मन्त्री नहुन सक्छ त्यसो भएर उनी नरहने उहाँले चाहिँ नि अब उपस्थित हुन पर्ने चाहिँ अवस्थामा उपस्थित भइदिने यो चाहिँ नि दलहरूको समन्वय गर्ने समिति भएको हुन्छ त्यसमा प्रधानमन्त्रीलाई चाहिँ राखिएन अशोकजी यो सरकारसँग जोडिएको छैन भनेर भिन्न राख्न पो प्रधानमन्त्रीलाई तपाईँहरूले नराख्नु भएको कि अब होइन अब त्यो पनि हो त्यो पनि हो र व्यवहारिक हिसाबले उहाँले भ्याउँदा पनि भ्याउनुहुन्न प्रधानमन्त्रीको व्यस्तता त राज्य कार्यहरू सञ्चालन गर्ने सिलसिलामा चाहिँ बढी हुन्छ व्यस्तता संलग्नता त्यहाँ हुनु पनि पर्छ स्वाभाविक हो त्यो उहाँको चाहिँ के संवैधानिक जिम्मेदारी हो होइन अब यो चाहिँ नि अब दलहरूको बिचको समन्वयकारी संयन्त्र त हो नि छुट्टै चिज हो यसले चाहिँ नि अलिकति बढी समय लिएर छलफल गर्नुपर्ने हुन्छ आपसी समझदारीलाई चेन्डन गर्न सुदृढ गर्नको लागि

अब हामीले यो आन्दोलनलाई विस्तार गर्नका निम्ति सबैभन्दा पहिला हामीले अहिलेसम्म सर्वोच्च अदालतको प्राङ्गणमा कालोपट्टि बाँधेर कालो ब्यानर सहितको धर्ना दिइरहेका थियौँ र अब हामीले यसलाई विस्तार गर्दै उपत्यकाका सबै अदालतहरूमा कालोपट्टि को कार्यक्रम गर्ने गरेर चाहिँ निर्णय गरेका छौँ विरोध गर्ने गरेर निर्णय गरेका छौँ त्यसै गरी यसलाई चाहिँ अझै विस्तार गर्दै हामीले नपेटै इकाइ बारहरूमा पनि कालोपट्टि सहितको कार्यक्रम गर्ने भनेर केही दिनपछिको चाहिँ आन्दोलनको कार्यक्रम तय गरेका छौँ र इजलास बहिष्कार सम्बन्धमा पनि केही गरेका छौँ हामी सामान्य जिउको इजलासलाई बहिष्कार गर्ने निर्णय गरेका छौँ र उहाँलाई कुनै पनि पेसी नपुग्न र आफू इजलासमा नबस्नको निम्ति अनुरोध गरेका छौँ यसै गरी सर्वोच्च अदालतको प्राङ्गणमा हाम्रो आन्दोलनलाई असर पर्ने गरी हामी कुनै बम गोला बारुद बोकेर आएका हुँदैनौँ तर पनि त्यहाँ चाहिँ जुन दङ्गा प्रहरीहरू ल्याइने गरिएको छ त्यसलाई अब आइन्दा सर्वोच्च अदालतको प्राङ्गणमा दङ्गा प्रहरी वा शस्त्र प्रहरी वा कुनै पनि बल प्रयोग गर्ने ग्रहका लागि व्यवस्था नगरियोस् भनेर हामीले सर्वोच्च अदालतको प्रशासनलाई

आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने निर्णय गरेका छौँ अझै महत्त्वपूर्ण कुरा चाहिँ हामीले सामान्य ज्यूले अध्यक्षता गर्ने कुनै पनि मिटिङमा चाहे त्यो न्याय परिषद होस् चाहे त्यो न्याय सेवा होस् त्यहाँ नजानको निम्ति अनुरोध गर्ने र सरकार र सरकार सम्बद्ध पार्टीहरूको पनि ध्यान आकर्षण गराउने सोध पत्र जारी गर्ने सम्म हामीले निर्णय गरेका छौँ नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्याल अब जलवायु सम्बन्धी केही विषयको चर्चा युकेको ग्लासगोमा जारी संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन दोस्रो सातामा पुग्दा पेचिला मुद्दाहरूमा अहिले छलफल भइरहेको त्यहाँ स्थित बिबिसीका संवाददाताले बताएका छन् प्राप्त विवरणहरू अनुसार भेलामा सहभागी विभिन्न सरकारका मन्त्रीहरूमाथि गत साता विश्व नेताहरूले जनाएका प्रतिबद्धता पूरा गर्न दबाव परेको छ यसै सन्दर्भमा हामीले हाल ग्लासगोमा रहेका बिबिसी विश्व सेवाका वातावरण सम्वाददाता नवीन सिंह खड्कालाई अहिलेसम्म के कस्ता प्रगति छन् भनेर सोधेका यो प्रश्न यहाँले कसलाई सोध्नुहुन्छ त्यसमा निर्भर गर्छ केही समय अघि मात्रै आयोजक देश ब्रिटेनका सांसद आलोक शर्मा जो यस सम्मेलनका सभापति हुन् उनले के भनेका थिए भनेदेखि धेरै कुराहरू सल्टिसकेका छ केही मात्र कुराहरू बाँकी छ र त्यो अब आगामी दिनमा हामी त्यसलाई सल्टाउनेछौँ र बुधबारसम्ममा प्रायः सबै कुरा सकिने जस्तो देखिया छ भन्ने भनाइ उनले राखे तर अब त्यो आयोजक देशले सकारात्मक एउटा माहौल बनाउनु खोज्नु सबैकै हो तर अन्य वार्ताकारहरू खास गरी द्रुत गतिमा विकास गरिरहेका मुलुकहरू अथवा चाहिँ गरिब मुलुकहरूसँग कुरा गर्ने भने उनीहरूको भनाइ अलिक फरक छ उनीहरू चाहिँ अहिले पनि धेरै कुराहरू बाँकी नै छ सल्टाउनु पर्ने र यो ठुठुलो घोषणा गरेको आधारमा कुरा भयो भन्न मिल्दैन त्यो ठुल्ठुलो घोषणा गरिएका कुराहरूभित्र धेरै मुद्दाहरू छन् जुन अहिले हामी राष्ट्रसंघको जुन यो वार्ता गर्ने प्रणाली छ त्यस अन्तर्गत गरिरहेका छौँ र अहिले नै सबै कुरा भयो भनेर हामी भन्दैनौ भनेर भन्ने गत साता धेरै ठुल्ठुलो प्रतिबद्धता अथवा महत्वाकांक्षी प्रतिबद्धताहरू जनायो भन्ने कुरा छ त्यसमा स्पष्टता खोजिएको भन्ने कुरा छ कस्तो स्पष्टता खोजिँदैछ अहिले अब हेर्नुहोस् जस्तै गत हप्ता के भन्यो भनेदेखि ठुलो धनराशि जुन अब जलवायु परिवर्तनको लागि त्यसको लडाइँमा भयो चाहिने धनराशि चाहिँ अब खास गरी चाहिँ निजी क्षेत्रबाट चाहिँ त्यो ल्याइने अथवा त्यसको चाहिँ पैसा त्यताबाट चाहिँ स्रोतको रूपमा खर्च गरिने नी। अथवा निजी क्षेत्रलाई नै यसमा अगाडि ल्याइने भन्ने कुरा आयो अब त्यसमा हेर्नुहोस् खास गरी गरिब देशहरू र जोखिनु परेका देशहरूको भनाइ के छ भनेदेखि त्यस्ता पैसा निजी क्षेत्रबाट आउने हो भने त्यत्रो खरबौ खरब डलरको कुरा छ यहाँ त्यो आउने हो भने क्षेत्रले त उनीहरूले त लगानी गरेपछि त्यसको फाइदा खोज्छन् त्यसबाट सकेसम्म छिटो पैसा उठाउने कुरा सोध्छन् र त्यो भनेको खास गरी कार्बन उत्सर्जन कटौती गर्ने काममा त्यो सबै पैसा जाने भयो किनभने त्यो भनेको उद्योग हो जस्तै अब नवीकरणीय ऊर्जाको कुरा हो सौर्य ऊर्जा हो अथवा वायुबाट चलाइने जुन विन विन्ड पावर भन्छौँ हामी विन्ड टर्बाइन भन्छौँ यी सबै चाहिँ त्यसमा लगानी जाने भयो तर जोखिममा परेका देशहरूको लागि त्यो सबै अलिअलि त काम लाग्ला तर जोखिममा परेका देशहरूलाई त जलवायु परिवर्तनका प्रभावहरूसँग जुझ्ने हो त्यसलाई चाहिँ कसरी त्यो न्यूनीकरण गर्ने हो अब त्यसमा निजी क्षेत्रले कसरी लगानी गर्छ किनभने त्यहाँ त्यसबाट फाइदा त आउने होइन तुरुन्तै त्यस कारणले ठुलो कुरा ठुलो मर्का छ यो कुरा मिलिया छैन भनेर उनीहरू भन्छन् र यो कुराको पुष्टि चाहिँ मैले आफै नै ग्रिन क्लाइमेट फन्डका प्रमुखसँग गरेको अन्तर्वार्तामा उनले यो कुरा पुष्टि गरेका छन् कि धेरै धनराशि अनुकूलन जुन जलवायु परिवर्तनका प्रभावहरूसँग जुझ्नलाई चाहिने आयोजनाहरू हो त्यसमा धेरै पैसा खासै पैसा गएको छैन भन्ने त्यो कारणले त्यहाँनिर मुख्य कुरा भएर अड्क्या र त्यसैमा पनि यो जुन लस एन्ड ड्यामेज भन्छौँ हामी जुन यो हानी नोक्सानीको कुरा त्यो पनि त्यसैमा पर्छ आजसम्मको अवस्था हेर्दाखेरि नेपाल र नेपाल जस्तै जोखिममा रहेका देशहरूलाई प्रत्यक्ष लाभ हुने कुराहरू केही आयो अब हेर्नुहोस् लाभ भन्दाखेरि अब यो यसमा केही अब जस्तै यही अब हानी नोक्सानीकै कुरामा पनि मैले विज्ञहरूसँग कुरा गर्दाखेरि त्यसका प्राविधिक पक्षहरूमा केही चाहिँ कुरा अगाडि बढ्या छ राम्रा कुराहरू छन् प्राविधिक कुराहरू भनेर भन्छन् उनीहरूले अब त्यसमा तयार होला अब पूर्व सूचना प्रणालीको कुराहरू होला अथवा अरू कुनै किसिमको प्राविधिक सहयोगको कुराहरू होला तर जुन पैसा नै दिने भानी नोक्सानीको हकमा जस्तै पैसा दिने उठेवास भएकाहरूको लागि बन्दोबस्ती गर्ने त्यस्ता कुराहरूमा चाहिँ खासै प्रगति नभएको भन्ने कुरा छ त्यस्तै अब तपाईँको यो समग्रमा जे जति जे कुराहरूमा अब घोषणाहरू भएका छन् जस्तै अब वनको कुरामा घोषणा भयो अथवा चाहिँ अन्य कुराहरूमा घोषणा भयो कार्बन कटौतीको कुरामा त्यसमा अब नेपाल देशको स्तरमा आएर त्यसले के अर्थ राख्छ भन्ने हिसाब किताब विश्लेषण गर्नलाई केही समय लाग्छ सम्मेलन स्थलभित्रका कुराहरू बारे त हामीले बाहिरको माहौल कस्तो छ धेरै अभियान कर्मीहरूले अनेक किसिमले दबाब दिइरहेको भन्ने कुरा छ के छ त्यो अलिकति न कस्तो हो भनेदेखि बाहिरका जुन अभियान कर्मीहरूले यहाँलाई उनीहरूले के भनिराखेका छन् त्यो ठुल्ठुलो घोषणा चाहिँ गर्ने तर खासै त्यसको अर्थ छैन र उल्टै जलवायु परिवर्तनलाई एक प्रकारले बजारको रूपमा प्रयोग गर्ने र जलवायु अर्थतन्त्र बनाऊ पहिला पहिला अन्य ठाउँमा युद्धहरू हुँदाखेरि इराक युद्ध अफगानिस्तान युद्ध अथवा अरू युद्धहरू हुँदाखेरि युद्ध अर्थतन्त्रको वर्ड इकोनोमी भनेर हामी सुन्थ्यौँ नि जस्तै अब क्लाइमेट इकोनोमी होइन जलवायु परिवर्तनलाई एउटा बजारको रूपमा प्रयोग गरेर गर। फेरि पैसा कमाउने कुरा जबकि मुख्य चाहिँ उद्देश्य हो मुख्य जे काम गर्नुपर्ने हो त्यो चाहिँ ओजनमा पर्ने भन्ने उनीहरूको तर्क छ किनभने यो शून्य उत्सर्जन भनेको त्यही नै हो शून्य समान गर्ने भनेको आफू उत्सर्जन जारी राख्ने तर वनमा अथवा अरूमा लगानी गरेर त्यो कारण हामी सोच भनेर भन्ने त्यो एक प्रकारको ठगी हो भन्ने किसिमको कुराहरू तर्क भएको हो त्यो कुराहरू भावनाले हुनाले उनीहरूको विरोध जारी छ त्यही भएर अब समग्रमै त्यस्ता

किन हुनुभयो त भन्दाखेरि सम्मेलनभन्दा पहिल्यै अमेरिका ओबामाले चिनका राष्ट्रपतिसँग एक छुट्टै भेटघाट गरेर कुरा मिलाएर अनि त्यसपछि आएका अब अहिले परिस्थिति फरक छ हेर्नुहोस् अहिले चिन र अमेरिका बिच कुरा ठिक छैन र केही समय अघि मात्रै चिनिया विदेश मन्त्रीले जन केरी अमेरिकी जलवायु परिवर्तन सम्बन्धी विशेष दू चिन पुग्दाखेरि चिनिया विदेश मन्त्रीले के भन्यो भनेदेखि अरू जम्मै विषयमा चाहिँ हामी बिच कटुता हुने अनि जलवायु परिवर्तनमा मात्र कुरा मिठो हुने त्यस्तो पनि सम्भव हुन्छ र त्यो त हुँदै नहुने कुरा हो भनेर भनेको थिएँ त्यो कुरा नै अहिले एक प्रकारले उनले आफ्नो भनाइमा गरेका छन् अब यसलाई कसरी चाहिँ मिलाउनु पर्छ हाम्रो पालामा चाहिँ अलिक सहज थियो अहिले अलिकति असहज स्थिति छ तर त्यसलाई पनि हामीले मिलाउनु पर्छ भन्ने किसिमको कुरा गरेका छन् तर त्यो अब भन्ने एउटा कुरा हेर्नुहोस् अहिले पनि अब अमेरिका र चिन बिचको कटुता यथावतै छ र त्यो चिजको त्यो मुद्दाको छाया यहाँ पक्कै पनि परेको देखिन्छ ग्लासगोमा रहेका बिबिसी विश्व सेवाका वातावरण संवाददाता नवीन सिंह खड्का स्याउ खेती गर्दै आएका नेपालको हिमाली जिल्लाका कृषकहरूले पछिल्ला वर्षमा खेती गर्न गाह्रो हुँदै गएको बताएका छन् रोग किराको प्रकोप बढ्नेदेखि उत्पादित स्याउको गुणस्तरसम्ममा ह्रास आउन थालेको कृषकहरू बताउँछन् त्यसो हुनुमा जलवायु परिवर्तनको असर हुन सक्ने कतिपयले बताउने गरेका छन् यद्यपि त्यसको वैज्ञानिक अध्ययन हुन बाँकी छ पोखराबाट नारायण कार्कीको रिपोर्ट स्याउ उत्पादनका लागि प्रख्यात हिमाल पारीको जिल्ला मुस्ताङको स्याउ पोखरा लगायतका बजारमा आइसकेको छ बेनी जोमसोम बाटो बनेपछि स्याउको बजार पहुँचको समस्या त हटेको छ तर स्याउ खेती गर्न झन्झन कठिन हुँदै गएको कृषकहरूको गुनासो छ लामो समयदेखि स्याउको खेती गर्दै आएकी मार्फा लालचन्द अधिकारी त्यस्तो किसिमको वातावरण भइरहेको हुनाले चाहिँ पोषक तत्त्व जुन चाहिने हो समयमा त्यो कुरा नपाएको महसुस गर्ने यो वर्षको हेर्ने हो भने अहिलेसम्म पनि पानी परेको परेछ जब त्यो च्याउलाई आरक्षकै छैन च्याउमा धुनुपर्ने चमक होस् धुनुपर्ने स्वाद हो त्यो चाहिँ हामीले नभएको पाएका छन् कोबाङका कृषक जीवन थकालीले तल्लो मुस्ताङका कतिपय क्षेत्रका कृषकले मेहनत अनुसार आमदानी हुन छाडेपछि स्याउ खेतीबाट अन्य खेतीमा लागेको बताए जलवायु पर्यटनको कारणले नै यो स्याउमा रोगहरू आएको चाहिँ तल्लो बेलमा चाहिँ अब यो लेते लेटे कोबाङ सबैमा हुन्थ्यो कि अहिले हाम्रो कोबाङतिर चाहिँ स्याउको बोट छ स्याउ फलिरहेको छ अहिले चाहिँ चलचित्र चाहिँ छैन सर लेते तालडुङ अब यो धम्पूतिर चाहिँ पुरै काटेर सबै भयो एउटा उता उपल्लो मुस्ताङका पहिले स्याउ नहुने कतिपय क्षेत्रमा स्याउ फलन थालेको बताउँछन् कृषि ज्ञान केन्द्र मुस्ताङका प्रमुख

सुसाङको तम्सेल भेनास कृषि सहकारीले दुई हजार रोपनी जग्गामा स्याउ खेती गरिरहेको संस्थाका अध्यक्ष कोङ्गा तेन्जिङ गुरुङले जानकारी दिए एक दर्जन जति हिमाली जिल्लाहरूमा स्याउ व्यवसायिक स्तरमा खेती गर्न थालिए पनि हिमाली क्षेत्रमा अनुभव गर्न थालिएको जलवायु परिवर्तन स्याउ खेतीका लागि चुनौती बनेको छ नारायण कार्की बीबीसी पोखरा वातावरण संरक्षण एवं सम्वर्धनका लागि महिलाहरूले गर्दै आएका कामको उचित मूल्याङ्कन हुन नसकेको कतिपयको गुनासो रहिआएको छ चुला चौका खेतीबारीदेखि वनजङ्गलसम्मको हेरचाह र व्यवस्थापनमा खटिने महिलाका कतिपय कामलाई वातावरण संरक्षणको दृष्टिकोणले नहेरिँदा उनीहरूको उन योगदान ओझेलमा परेको वातावरणको क्षेत्रमा कार्यरत महिलाहरू बताउँछन् जलवायु परिवर्तन तथा वातावरण संरक्षण जस्ता विषयमा हुने सभा सम्मेलनले महिलाका आवाज समेट्न नसकेको गुनासोबीच ती सम्मेलनमा हुने विभिन्न सहमतिहरू कार्यान्वयनमा नहुने पुरानै प्रवृत्तिले जलवायु परिवर्तन तथा वातावरण संरक्षणसँग सम्बन्धित विषय अझै राष्ट्रको प्राथमिकतामा नपरेको स्पष्ट सङ्केत हो भन्ने उनीहरूको ठम्याइ छ चर्चा यो रिपोर्टमा काभ्रिकी फुलमाया गोरुङले आठवटा सुँगुर र पाँचवटा बङ्गुर पालेकी छन् केही कुखुरा पनि हुर्काइरहेकी छिन् भान्साबाट निस्किने कुनै चिज बाहिर फाल्दिनन् सानो टुक्रा जग्गामा आफूलाई चाहिने साग सब्जी लगाएकी छिन् मलको जोहो पनि घरमै हुन्छ वातावरण संरक्षणको हेक्का उनलाई छैन तर उनको दैनिक व्यवहारले वातावरण संरक्षणमा सघाउ पुर्याइरहेको बारे न उनलाई थाहा छ न कसैले उनलाई थाहा दिएका छन् यसरी थाहै नपाई वातावरण संरक्षणमा महत्वपूर्ण योगदान गर्ने धेरै महिलाहरूको कामको पहिचान गरी उनीहरूलाई थप कार्यको लागि उत्प्रेरित गर्न सकिने बताउँछिन् महिला वातावरण संरक्षण समिति वेबको कि विष्णु थकाली अहिले गाउँ घरमा पनि बस्ने महिलाहरू नै हो खेतीपाती गर्ने उनीहरू नै हो लिएर विकास निर्माणको समयबाट सम्पूर्णमा चाहिँ प्रायः जस्तो महिलामै छन् कि तर त्यो महिलाहरूले गरेको कामको जुन सामाजिक सेवा गरिरहेको छ नि त्यो पैसा नलिने कामहरू कि प्रायः तर त्यो महिलाहरूले गरेको काम चाहिँ कहीँ पनि त्यसको चाहिँ गणना गरिएको छैन कि त्यो उल्लेखै गरिँदैन कि गभर्मेन्टबाट होइन कुनै पनि निकायबाट चाहिँ त्यसको चाहिँ मूल्याङ्कन चाहिँ भएको छैन कि अधिकांश कृषिजन्य जन्य व्यवसाय पुरुषको नाममा दर्ता भए पनि ती व्यवसाय सञ्चालन गर्ने वा तिनको व्यवस्थापन गर्ने अधिकतम महिलाहरूको योगदान बिर्सन नहुने भन्दै महिला मैत्री प्रविधि र तालिमहरू मार्फत जलवायु परिवर्तन तथा वातावरण संरक्षणमा उनीहरूको भूमिका अझ बृहत्तर बनाउन सकिने भन्छन् कृषि क्षेत्रको प्रवर्तनमा संलग्न सुनिता खनाल चाहिँ चाहिँ त्यो त्यो पनि कम गर्नको लागि सुनिताल गर्न महिला चाहिँ अब कृषिमा अहिले नेपालको सन्दर्भमा महिलाहरू नै लागिराखेको लागि चाहिँ विभिन्न टेक्निकहरू सिकाउनु पर्ने हुन्छ हामीले त्यो प्रविधिहरू हामीले उहाँलाई भने उहाँले त्यो कुरा फिल्डमा इम्प्लिमेन्ट गर्नु हुँदा पर्यावरण हिजोका दिनमा संरक्षणको क्षेत्रमा योगदान पुर्याएका अभियन्ता आज कोही मुख दर्शक बनेका छन् भने कोही अन्य क्षेत्रतिर लागेका भेटिन्छन् तीन दशक भन्दा लामो समयदेखि वातावरण संरक्षणका लागि फोहोर मैला व्यवस्थापन लगायत कम्पोस्ट मल बनाउन तालिम दिँदै हिँड्ने विष्णु थकाली आफू मात्र होइन अरू पनि चुपचाप रहेको विशेष गरी योग्यता र अध्ययन भन्दा पनि राजनीतिक पृष्ठभूमि भएकै कारण तीनै तहको सरकारमा पुगेका जनप्रतिनिधिको चासो र चिन्तामा वातावरण लगायत सामाजिक सरोकारका विषय पर्न नसक्दा काम गर्न झन कठिन बनेको उनको अनुभव छ

अनुसन्धानको लागि उपयुक्त वातावरण एउटा एनाउन्स गर्छु त्यो पनि कति वर्षमा एउटा आफैले रिसर्च गरेर रिसर्च प्रोजेक्ट अगाडि बढाउने हो भने पनि फन्डिङ अनि खोज्न गाह्रो अथवा पाउन गाह्रो अथवा एनाउन्समेन्ट नै लिमिटेड हुने त्यो चाहिँ मैले देखेको छु प्रब्लम नेपालमा चाहिँ रिसर्च गर्नको लागि खासै इन्भाइरोमेन्ट चाहिँ लाग्छ कि मलाई चाहिँ वातावरणका विविध क्षेत्रमा कार्यरत वा अनुसन्धानरत जनशक्तिबारे तथ्याङ्क संकलन बारे कुनै निकायले पहल नगरेको वा गरेकै भए पनि तथ्याङ्क नभेटिने समस्या उस्तै रहेको वातावरण विषयमा उच्च शिक्षा अध्ययन गरिरहेकी नानीमया रञ्जित भन्छन् कति छ भन्ने कुराहरू नै त्यो खाका नै तयार गरेको छैन त्यो डाटाहरू नै साइड मिभिमा कलेक्ट गरिएकै छैन थाहा नै छैन यति बेला जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको छब्बिसौँ सम्मेलन कोप ट्वेन्टी सिक्स युकेको ग्लासको भइरहेको छ

साँझपामा अन्तर्राष्ट्रिय विषय अफगानिस्तानमा आसन्न भोकमरीको त्रास देखा पर्न थालेको छ शरदको न्यानोपन हटेर बिस्तारै ठिर्याउने जाडो बढ्न थालेको छ केही स्थानमा खडेरी परेका विवरण आएका छन् जसले सम्भावित विपदलाई झन नराम्रो बनाउने डर पैदा गरेको छ बिबिसीका जोन सिम्पसनले मध्य अफगानिस्तान बामियानबाट पठाएको रिपोर्ट सुनौ रमा पराजुलीबाट राजधानी काबुल भन्दा पचास माइलको दूरीमा रहेको मैदान बार्दाका सयौं मानिसहरू पिठो पाउने आशामा बसेका छन् त्यहाँ विश्व खाद्य कार्यक्रमले पिठो बाँड्छ तालिबान सैनिकले भिडलाई शान्त राखेका छन् तर जो व्यक्तिलाई पिठो पाउन अयोग्य भनिएको छ उनीहरूमा आक्रोश र त्रासको भाव छ एक वृद्धले भने हिउँद आइसक्यो मैले रोटी बनाएर रा राख्न सकिनँ भने हिउँद कसरी कटाउने हो थाहा छैन दुई करोड बिस लाख मानिसलाई सहयोग गर्न विश्व खाद्य कार्यक्रमलाई अफगानिस्तानमा खाद्य आपूर्ति बढाउनुपर्ने दबाव छ यो हिउँद विज्ञहरूले अनुमान गरे जस्तो नराम्रो भयो भने तीमध्ये धेरैजना नराम्रो भोकमरीको चपेटामा पर्ने आकलन गरिएको छ आइतबार आए काबुल आएका विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक डेभिड विजलीको विश्लेषणमा अवस्था निकै जोखिमपूर्ण छ विजलीले भन्छन् तपाईँले अनुमान गर्न सक्ने जति नराम्रो अवस्था छ हामी पृथ्वीमै सबभन्दा खराब मानवीय सङ्कट खेप्न गइरहेका छौँ उनका भनाइमा अफगानिस्तानका पन्चानब्बे प्रतिशत मानिससँग यथास्थ खाद्यान्न छैन अनि दुई करोड तिस लाख मानिस भोकमरीको प्रकोपमा पर्न गइरहेको जस्तो देखिएको छ उनी भन्छन् आगामी छ महिना विपत्तिपूर्ण हुनेछ यो पृथ्वीको नर्क हुनेछ बिजुलीले विकसित देशका सरकार र खर्बपतिहरूलाई आपतकालीन सहयोग आवश्यक परेको बेला सहयोग गर्न कडा शब्दमा चुनौतीपूर्ण आग्रह गरेका छन् उनले विश्वका नेताहरू र खर्बपतिहरूलाई सम्बोधन गर्दै भनेका छन् हामीले एउटा बच्चालाई भोकले मर्न दियौँ भने हामीलाई लाज लाग्नुपर्छ यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ भोलि बिहान सवा सात बजीसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार